वेलकम हजुर सबैजनालाई। मार्केटमा धेरै पछि इन्गेजमेन्ट देखिएको छ। हामी भिडियो लिएर पनि आज धेरै पछि आएको छौँ। 62 पोइन्टले मार्केट बढेको छ। मार्केटमा भोल्युम हेर्छौँ भने 10 अर्बको भोल्युम आएको छ। मार्केटमा आज चाहिँ अलिकति क्रुसियल डे रहेछ भनौँ होइन। सुरुमा त थाहा थिएन आज क्रुसियल डे हो भन्ने, तर आज रहेछ। मार्केट जब ओपन भयो, ओपन भएपछि नै एकदम पुरा छलाङ लगाएर नै मार्केट बढेको जस्तो चाहिँ देखिएको चाहिँ छ। भनेपछि यो टाइममा अहिले के कस्तो देखिएको छ, अब कसैको एक्सपेक्टेसन होइन, मार्केटमा अलिअलि नेगेटिभ न्युजहरू क्रिएट हुनसक्छ, मार्केट केही घट्ला 25 या होला अनि बढ्ला, किनभने यो एउटा भिसेप रिकभरी मात्र दिएको थियो मार्केटले, केही घट्छ भन्ने सोच पनि थियो हाम्रो, तपाईँहरूको पनि धेरैजनाको थियो होला होइन। तर मार्केटले कन्सोलिडेसन केही समय साइड मुभमेन्ट लियो, 2 दिन मार्केट बढेर 3 दिन मार्केट साइड बस्यो र आज फेरि यो बढ्यो भनिसकेपछि यो चाहिँ हाम्रो लागि यति नै हो। एउटा बाई सिग्नलको लागि चाहिने कुराहरू, यो बाई सिग्नलको लागि सबै कुराहरू भ्यालिड भइसकेको छ र त्यो कुरालाई सपोर्ट गर्न चाहिँ मार्केटमा भोल्युम पनि 9.5-10 अर्बको भोल्युम आइसकेको छ र जुन चाहिँ भोलि यदि मार्केट बढ्यो भने अझै बढेर जाने नै देखिन्छ। 11 अर्ब 12 अर्ब जति पनि आउन सक्ने केस चाहिँ हुनसक्छ यो टाइममा है। भनेपछि अब यो टाइममा हामीले के कसो गर्न सक्छौँ भन्ने कुराहरू गरौँ। टेक्निकल टुल्सहरूबाट के कस्तो देखिएको छ त्यो कुरा गरौँ र अब भोलिको लागि चाहिँ के डिसिजन हामीले लिन सक्छौँ, बाई गर्नको लागि कस्तो सेक्टर र कस्तो स्टकहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुनसक्छ यो टाइममा भन्ने कुराकानी गरौँ अब चाहिँ हामी है त। अब आज मार्केट कोले वाच गर्नुभयो, फर्स्ट डे थियो, धेरै पछि मार्केट ओपन भइसकेपछि त्यसैले धेरैजना मार्केटमा सबैजनाको इन्गेजमेन्ट आज भइसकेको चाहिँ छैन र आजको यो बढाइ देखेपछि चाहिँ बल्ल मार्केटमा इन्गेजमेन्ट बढ्दै जाने र ओ हिजो त 10 अर्बको भोल्युम आएछ, हिजो मार्केट यत्रो बढेछ, छिर्नै पर्ने रहेछ, हिजो मार्केटै हेरिएन, भोलि चाहिँ किन्नै पर्छ भन्ने केसमा धेरैजना बसिरहेको पनि हुनसक्छ। भनेपछि यो सबै कुराहरू हुनसक्छ। त्यसैले आज मार्केट हामीले वाच गरेको थियौँ भने आज बाई सिग्नल आएको थियो र हाम्रो इन्ट्री आज लगभग फेरि रिइन्ट्री भइसकेको छ र जो होल्डमा हुनुभएको छ, होल्डमा बसिराख्नु भएकोहरूलाई त होल्डले गरेर पनि ठिकै नै भएको छ पक्कै पनि है त। अब सुपर ट्रेन्ड हेर्छौँ, 10:2 को फ्याक्टर लगाएर हेर्छौँ भने बाई सिग्नल जेनेरेट भइसकेको छ। लगभग अब 2724 को एरियामा बाई सिग्नल जेनेरेट हुने रहेछ, त्यो एरियामा पुग्यो मार्केट, माथि नै क्लोज दियो, त्यसैले बाई सिग्नल आइसकेको छ। अब जहिले हामीले बढेकै बेला मात्र किन्ने त होइन, हामीले हाम्रो सोच भनेको मार्केट इफ केही अलि मजाले घटेछ भने तल्लो अलि जुन बेला मार्केटमा प्यानिक सिचुएसन क्रिएट हुन्छ, जुन बेला नेगेटिभ न्युजले मार्केटलाई हिट गर्छ 2 दिन 3 दिन 4 दिन र जब मार्केट अनस्टेबल हुन थाल्छ त्यो टाइमदेखि हामीले एकुमुलेसन गर्दै जाने घटेको बेलामा चाहिँ भन्ने सोच पनि बनाएको। तर बढ्ने जस्तो कन्फर्मेसन पाइसकेपछि बढेको बेला पनि इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ, किनभने मार्केट कति बढ्ला कति माथि गएर घट्ला त्यो केही कुराहरू स्योरिटी नभएको हुनाले गर्दाखेरि सिग्नल पायौँ जाने, सिग्नल छैन नजाने, सेल सिग्नल आउँछ भने फेरि सेल गरेर बस्नुपर्ने केस पनि हुनसक्छ। र आज चाहिँ धेरै साइडेज बसेको स्टकहरू बल्ल आज मोमेन्टम क्रिएट भएको हुनाले गर्दाखेरि चाहिँ आजको इन्ट्रीहरू सबैको राम्रो नै हुनसक्छ। आज भएको छैन भने भोलि हुनसक्छ। भनेपछि सबै बढिसकेको छैनन्, बढिसकेको छ भने पनि भोलि केही पुलब्याक इनकेस पायौँ भनेदेखि पुलब्याकमा इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ। तपाईँसँग जुन जस्तो खालको स्टक छ त्यस्तै स्टकलाई मात्र पनि फोकस गर्न सकिने ठाउँ चाहिँ बनेको छ यो टाइममा है त। बोलिन्जर ब्यान्ड हेर्छ भने मिड ब्यान्डभन्दा माथि गएको छ, यो मुख चाहिँ अलिकति ओपन हुँदैछ। यो भनेको चाहिँ टेक्निकल्ली तपाईँहरूलाई म सबै धेरै इन्डिकेटर लगाएर देखाइन्छु। यसरी हामीले हेर्न त हेर्दैनौँ, तर पनि हेरौँ आज है। लगभग राम्रो देखिएको छ है। मिडल ब्यान्डमा सपोर्ट लिएर बढेको छ, अब माथिको ब्यान्डमा टच गरेर बढ्न थाल्यो भने अझै माथि जान सक्छ र यो वाइड हुँदै बढेर जान सक्ने केस चाहिँ देखिन्छ। बोलिन्जर ब्यान्डबाट पनि ठिक छ। सुपर ट्रेन्ड हेर्छौँ भने बाई सिग्नल आइसकेको छ। मुभिङ एभरेज हेर्छौँ भने पनि लगभग 9 दिनको मुभिङ एभरेज भन्दा माथि रहेछ, 20 दिनको मुभिङ एभरेज भन्दा पनि माथि हुनसक्छ। म्याकडी हेर्छौँ भने म्याकडीमा बाई सिग्नल जेनेरेट भएपछि हिस्टोग्राम माथि बन्दैछ, तल बढ्न थालेको थियो, तर पनि बिचैबाट यही एरिया न्युट्रल लाइनबाट नै मार्केट फर्केर जाने देखियो र म्याकडी लाइन चाहिँ अझै माथितिर चाहिँ उठेको छ। हिस्टोग्राम पनि पोजिटिभ साइडमा राम्रै बनेको छ, भनेपछि यो पनि पोजिटिभ सिग्नल भयो। आरएसआई हेर्छौँ भने आरएसआई ट्रेडिङ जोनमै छ, 50 भन्दा माथिको एरियामा छ, लगभग 59 को एरियामा रहेछ र भोलि 60 भन्दा माथि जान सक्छ। भनेपछि यो सबै ट्रेडिङ एरिया हो। ट्रेडिङको लागि किन्ने स्टकहरू लगभग 50-60 को हाराहारीमा किन्यो भने चाहिँ 25-70-80 को एरियातिर पुगेको बेलामा चाहिँ हामीलाई राम्रै प्रफिट भइसकेको हुन्छ र त्यो ओभर भ्यालुड जोनमा पुगेको बेलामा चाहिँ हामीलाई किन्नु पर्दैन। त्यसैले यस्तै जोनमा किन्ने हो। धेरै तल किन्ने होइन, मोमेन्टम नभएको स्टकहरू आउँछन् धेरै तलतिर, तर मोमेन्टम भएको ट्रेडको लागि चाहिँ रेडी भएको स्टकहरू चाहिँ धेरै तल आउँदैन। 50-60-60-65 को रेन्जतिर नै हामीले बाई गर्ने गर्छौँ आरएसआई हेरेर है त। भनेपछि आरएसआईबाट पनि सबै कुरा ठिक छ। मनी फ्लो इन्डेक्स हेर्छ भने पनि केही स्लाइटली बढ्न खोजेको जस्तो देखिएको छ, ठिकै छ, 48 को एरियामा छ, पछि चाहिँ बिस्तारै फ्लो हुँदै जाला भन्ने हो है त। अब एकचोटि 1 आवर टाइम फ्रेममा जाउँ हामी। 1 आवर टाइम फ्रेममा जाँदा कस्तो देखिएको छ भने घटिरहेको थियो। हेर्छौँ भने लोवर लो स्ट्रक्चर फर्मेसन भएको रहेछ एकचोटि, त्यसपछि हायर हाई भयो, हायर हाई भनेपछि हायर लो क्रिएसन भयो र अझै फेरि हायर हाई बन्दैछ र मार्केटमा चाहिँ भोल्युम पनि अझै बढ्दैछ। यो हायर हाई चाहिँ कहाँ गएर चाहिँ रोकिन्छ थाहा छैन, त्यसले पहिला हाम्रो लागि रेजिस्टेन्स एउटा यहाँ छ, यहाँसम्म चाहिँ मार्केट पुग्ने देखिन्छ, त्यो भनेको 2780 को एरिया। घट्यो भने पनि 2780 को एरियामा पुगेर त्यसपछि पुलब्याक आउला, त्यो पुलब्याक कस्तो आउँछ त्यसपछि फेरि हाम्रो रिइन्ट्री। भोल्युम यो टाइममा बढेर गइराख्दाखेरि भोल्युम एकदम ठुलो आउँदैमा स्टकहरूमा
अपरेसन हुँदै गर्दा त्यस्तो खालको सिचुएसन देखियो भने पुलब्याक आइराखेको बेलामा घटेकै बेलामा पनि हामी एकदम ढुक्क भएर छिर्छौँ भने घट्ने बेलामा फल कस्तो खालको आउँछ त्यो हेरेर अनि कसरी चाहिँ हामीले डिसिजन लिने त्यो पछि हामी फेरि नेक्स्ट भिडियोतिर गर्दै गरौँला। नभए हामी टेलिग्रामतिर पनि प्रोभाइड गरिराखेको हुन्छौँ। टेलिग्रामको लिङ्क कमेन्ट बक्समा चाहिँ त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है त। त्यहाँ फ्री च्यानलमै पनि हामीले केही न केही प्रोभाइडहरू गरिराखेकै हुन्छौँ। अनि भनेपछि सबै कुरा ठिकै नै देखिएको छ। भोल्युम चाहिँ लास्ट राम्रो नै आएको छ। आज फर्स्ट आवरदेखि नै भोल्युम चाहिँ राम्रै आएको। भनेपछि आज सेक्टर हेर्दाखेरि कस्तो देखिएको छ, कुन सेक्टर बढ्यो त? सबैभन्दा आज लिड गर्ने सेक्टर कुन थियो? लिड गर्ने सेक्टर थियो आज हाइड्रो पावर सेक्टर 4% ले बढेको थियो र हाइड्रो पावर सेक्टर चाहिँ अस्तिदेखि नै केही अलिकति राम्रो जोन बनाएर नै बसिसकेको थियो है त। भनेपछि इन्गेजमेन्ट आउनु स्वाभाविकै थियो, आयो पनि राम्रै बढेको पनि छ। 3520 को एरियामा रहेछ। राम्रो तरिकाले घट्न मानिरहेको थिएन यो सेक्टर। हाइड्रो सेक्टर घट्न मानिरहेको छैन है, छैन भन्ने कुरा गरिएको थियो नि त। घटेन, यही एरियादेखि बढेर गयो। आज रिइन्ट्री अथवा जसले अब एभरेज गर्न खोज्नु भएको थियो एभरेज गर्नुभयो भने ठिक छ हैन। जस्तै कि अब एकेपिएल भयो, युपिसिएलहरू भयो, राधि होस् अथवा एनजिपिएल होस्, एचपिसी हुन्, यो सबै खालको नर्मल स्टकहरू सबै लगभग साइडवेज रेन्जमै बसेको थियो र आजको इन्ट्रीहरू चाहिँ सेक्टर हेर्दाखेरि अलिकति बढेको जस्तो लागेको हुनसक्छ। नभए स्टकहरू चाहिँ राम्रो जोनमा नै थिए र यसमै पनि कतिपय स्टकहरू चाहिँ हामीले एमकेजेसी जस्तो स्टक भयो, यो स्टक चाहिँ के भएको थियो, प्रमोटर अनलक भएपछि प्राइस घटिरहेको थियो। घटेपछि साइडवेज कन्सोलिडेसन धेरै लामो समयसम्म भएर अनि आज बाई सिग्नल त अलि पहिले पनि आएको थियो होला, तर यो रेन्जको ब्रेकआउट आज भएको छ र यो ठुलो भोल्युमले गर्दाखेरि यो देखिएको छैन। किनभने टपमा लास्टमा आएको भोल्युम हो लगभग यसरी हेर्छु भने भोल्युम पनि लगभग 1 लाख किताको कारोबार भएको छ र धेरै पछि मोमेन्टम यसरी क्रिएट भएको हुनाले यस्तो खालको स्टकहरूमा चाहिँ हामीले फोकस गर्न चाहिँ सक्छौँ। बढेर माथि खासै धेरै टार्गेट नभएको स्टक भन्दाखेरि टार्गेट माथि राम्रै भएको स्टकहरूलाई चाहिँ हेऱ्यो भने अब यो स्टकमा आज पनि राम्रै इन्गेजमेन्ट देखिएको छ। यो रेन्ज भर्खर ब्रेकआउट भएको रहेछ भन्ने सबैले अब जस्तै भोलिदेखि चाहिँ धेरैजनाको सेन्टिमेन्ट त्यस्तो हुनसक्छ। इफ पुल ब्याक आयो भने पनि अनि यहाँ बाई अपर्च्युनिटी नै लिन सक्छौँ र यहाँ यही एरियाबाट फेरि बढेर जान सक्छ, नभए यहीँबाट नै कन्टिन्यू गरेर माथि जान सक्छ। दुवै केस हुन चाहिँ सक्छ। अब आजको एकै दिनले मात्र सबै कुरा डिसिजन चाहिँ दिँदैन, तर यस्तै यस्तै टाइममा नै हो स्टकहरूले चाहिँ क्याच गर्ने भनेको है त। जस्तै एमकेएचसी भयो, युएलएचसीहरू होला। अब यस्तो खालको स्टक चाहिँ कस्तो छ भने मार्केट साइडवेज बस्दाखेरि बढ्ने, मार्केट बढ्न थाल्दाखेरि चाहिँ अरू नर्मल स्टक बढ्ने, नर्मल हाइड्रो पावरको स्टकहरू, हाइक्याप स्टकहरू अथवा अरू जुन छन् त्यस्तो स्टक बढ्ने, तर यस्तो स्टक चाहिँ नबढ्ने भएको केस देखेको थियौँ अस्तिको टाइममा। अब यो टाइममा चाहिँ कन्टिन्यू गर्छ कि गर्दैन विचार गर्नु होला। यदि भोलि कन्टिन्यू गर्ने केसहरू देखियो भनेदेखि अनि हामीले फेरि रिइन्ट्रीहरूको लागि हेर्न सक्छौँ। आइएचएल भयो, आइएचएलले पनि ठ्याक्कै आज बाई सिग्नल दिएको रहेछ। यो स्टकलाई पनि वाच गर्न सक्नुहुन्छ। धेरै नै बढेको स्टक हामीले वाच गर्दैछौँ भने आइएचएल पनि एउटा पर्फेक्ट स्टक चाहिँ देखिन सक्छ, किनभने लो क्याप स्टक हो, राम्रै छ। टार्गेट हेर्छ भने पनि लगभग 20-25% अझै यहीँबाट पनि हामीले पाउँछौँ होला र धेरैजना अलिकति सप्लाई पनि सेल पनि भएको छ छाना चाहिँ। अब लो क्याप स्टक खासै त्यस्तो न सेलिङ प्रेसर छ न बाई प्रेसर त्यस्तो देखिएको छ है त। पछि चाहिँ देखिन थालेको छ बाई देखिएको बाई प्रेसर लगभग 550 को एरियातिर पायो भनेदेखि त्यो जोन एउटा राम्रो नै बाई जोन हुनसक्छ। र यहाँबाट यदि भोलि मार्केटले यही एरियाबाट कन्टिन्यू गरेर माथि बढ्ने जस्तो देखियो भने हामी रिस्क फ्री हुन्छौँ। अहिले चाहिँ हाम्रो लागि स्टप लस हुन्छ यही 535 को स्टप लस हुन्छ, अथवा अलिकति तलतिर बाई भएको छ भने 521 को स्टप लस राखेर हामीले होल्ड गर्नुपर्ने हुन्छ यस्तो स्टकहरू। र एउटा कुनै स्टकमा गइसकेपछि एउटा रेन्ज देखेर सबै कुरा राम्रै देखेर, जस्तै कि आरएसआई हेरौँ बढ्न थालेको छ, त्यो त्यही एरियाबाट मनी फ्लो इन्डेक्स माथि नै छ, घट्न मानिरहेको छैन, हिस्टोग्राम माथि नै बढ्दैछ, म्याकडीको भनेपछि सबै कुरा बाट चाहिँ सेफ साइड नै देखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ एकचोटि इन्ट्री भइसकेपछि त्यो यताबाट फेरि अर्कोबाट फेरि अर्कोमा त्यसरी जानु पर्दैन कि। जस्तै कि यो टाइममा तपाईँलाई लाग्छ नर्मल स्टकहरू बढ्न सक्छ जस्तो लाग्यो भने एकेपिएल टाइपको स्टकहरूमा जाने एउटा यस्तो खालको स्टक जुन पनि हुनसक्यो होइन। हाई क्याप मिड क्याप अब एकेपिएल, एनजिपिएल अथवा युपिसिएल अथवा एचपिसी यस्तो खालको स्टक एउटा हुनसक्यो, अथवा राधि भने एउटा स्टक अब भर्खरै अब जस्तै रेन्जको ब्रेक गर्न खोजेको जस्तै कि एमकेजेसी भयो होइन, जस्तै कि तोर्दी भयो, यस्तो खालको स्टकहरू हो। एउटा यस्तो टाइपको स्टकहरू हेर्न सकियो, अथवा डोल्टी भयो। आज सेल आएको थियो क्या डोल्टीमा, डोल्टी खासै बढ्न सकेको रहेछ। भोलिको लागि चाहिँ हामीले यो वाच गर्नु पर्न पनि सक्छ है। अब अलरेडी बाई त तलैकै एरिया रेन्जमा पनि छ, अलरेडी 5000 को बाई भएको छ भने सेल हेर्छु 24000 कि डम्पिङ सेल अफै भइरहेको रहेछ भनेपछि अहिले तत्काल बाईको लागि जानुपर्ने देखिएको छैन। इफ घटेर 565 570 को रिजनतिर आउन थालेछ भने चाहिँ यो नेक्स्ट बाईको लागि चाहिँ राम्रो हुनसक्छ। यसरी मार्केट नबढ्दा चाहिँ बढ्ने, मार्केट बढ्दा चाहिँ यस्तो स्टकहरू बढ्न रोकिने, किनभने मार्केटमा यसै डिमान्ड क्रिएट भइरहेको हुन्छ अनि यस्तो टाइममा चाहिँ यस्तो स्टकबाट फुस्किने भन्ने यस्तो देखिएको पनि छ कि कतिपय स्टकहरूमा चाहिँ। अब बिएचएल भयो, बिएचएल लगातार अब प्राइस एडजस्ट भएपछि बढेको बढै छ। अब जसले इन्ट्री गरेर राख्नु भएको छ ग्रुपमै पनि धेरैजनाको हाम्रो इन्ट्री भएकै छ यो स्टकमा, पहिलेदेखि नै इन्ट्री थियो, कन्टिन्यू भइरहेको छ। राइट भर्न पनि अब पाइन्छ मजाले, र बाई गरेको प्राइसतिर इफ पुग्यो भनेदेखि अनि त्यसपछि हामी एक्जिट गर्न पनि मजाले सक्छौँ। त्यसपछि बाँकी राइट त अब त्यो 100 रुपियाँ आफूलाई पर्ने भयो, अरू चाहिँ प्रफिट नै तरिकाले जाने भयो है त। भनेपछि अब
यस्तो तरिकाले जस्तै युएलएसीहरू प्रोभाइड भयो, युपिसिएल एकिपिएल यस्तो टाइपको स्टकहरू एउटा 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 गरेर अब अनि लो क्याप स्टकहरू मात्रै हेर्दैछौँ भने लो क्याप पनि त कन्टिन्यू हुनसक्छ भनेर आइएचएल भयो अथवा एमसिएचएल भयो भनेपछि यिनीहरूमध्ये एउटा अनि अलिकति ट्रेन्ड अब नर्मल स्टकमध्ये एउटा त्यसरी गरेर चाहिँ हामीले पोजिसन बनायौँ भनेदेखि अनि सबै कुरा क्राइटेरिया फुलफिल गरेर जस्तै कि ट्रेन्ड देखिसकेको हुनाले यस्तो टाइममा चाहिँ अनि इन्ट्री गरिसकेपछि चाहिँ किनभने तपाईँलाई लो क्याप बढ्यो भने लो क्याप पनि छ, नर्मल स्टक बढ्यो भने नर्मल स्टक पनि छ, इफ अरू सेक्टर बढ्ने जस्तो देखियो भने अरू सेक्टर पनि छ हो। यसरी चाहिँ अलिकति डाइभर्सिफाई ट्रेड नै गर्दाखेरि पनि डाइभर्सिफाई गरेर गऱ्यौँ भने चाहिँ अनि किनेर ढुक्क भएर बसे चाहिँ हामी हुन्छ। र सेक्टर वाइज हेर्ने हो भने हाइड्रो पावर सेक्टर त राम्रो बढ्यो भनेपछि अब वाच गर्नुपर्ने सेक्टर कुन कुन हुनसक्छ त? एउटा छ फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टर हामीले अलिक डिफ्रेन्ट तरिकाले कुरा गर्थ्यौँ। फाइनेन्स सेक्टर चाहिँ घटेको बेला बाई गर्ने, अलिक मजाले नै घट्ने जस्तो देखियो भने बाई गर्ने, अनि बढेको बेला चाहिँ नजाने भन्ने कुरा गर्थ्यौँ भने तर आजको केसमा चाहिँ नेप्से के भएको छ त? नेप्से राम्रो बढेको छ। नेप्से राम्रो बढ्दाखेरि फाइनेन्स सेक्टर त्यस्तो धेरै बढेको छैन। त्यसैले इफ भोलि नेप्से कन्टिन्यू भयो भने कुन बेला फाइनेन्स सेक्टरले फेरि सर्किट लेभलमा कारोबार गर्छ भन्न नसकिने हुनाले गर्दाखेरि चाहिँ आजै खासै नबढ्दाखेरि चाहिँ आज स्टकहरूलाई हामीले वाच गर्न चाहिँ सक्छौँ। जस्तै कि एमपिएफएल भयो हो, यसमा फेरि खासै मोमेन्टम देखिएको छैन, मनी फ्लो भइरहेको छैन, खासै त्यस्तो देखिएको छैन, तलैतिर छ। नबढेको स्टक हेर्दैछौँ भने भोलिको लागि एउटा एमपिएफएल पनि हुनसक्छ इफ यो रेन्ज ब्रेक गर्ने जस्तो केस देखिन्छ भने है त। तल भयो भने त राम्रो भएन, माथि नै ब्रेक हुने जस्तो देखियो, फाइनेन्स सेक्टर लिड गर्ने जस्तो देखियो भने एकचोटि फेरि जान सक्यो। नभए आज चाहिँ मोमेन्टम देखिएको एउटा राम्रो स्टक देखिएको थियो फाइनेन्समा, जहाँ चाहिँ अब लगभग हामीले पनि इन्ट्री गऱ्यौँ होला। ग्रुपमा पनि प्रोभाइड भएको स्टक थियो यो चाहिँ आरएलएफएल। अब यही टाइममा एसएफसिएल जिएफएलहरू जस्तो स्टकमा हामी किन गएनौँ त भने एसएफसिएल जिएफएल हो लास्टमा बढाएछ, खासै केही हुँदैन, भोलि फेरि घट्ने हो। यस्तो स्टकहरूमा चाहिँ अब प्रोफिट बुकिङको लागि हेरिन्छ किनभने भिसिप रिकभरी राम्रो दिएर पहिलाको अल टाइम हाईसम्म पुगेर पनि अझै माथि गइसक्यो। जेएफएल हेर्छौँ भने पनि त्यस्तो भइसक्यो, क्यास इन्जेक्ट भएको पहिल्यै ओपरेट हुने जति भइसकेको छ र अब यो चाहिँ एउटा डम्प हुन सक्ने एरियातिर आइसकेको हुनाले गर्दाखेरि यो स्टकहरूमा अहिले जानु खासै उचित नहोला। जस्तै कि जिएफसिएल भयो होइन, यतातिर उचित नहोला किनभने घटेपछि पम्प दियो त्यस्तै राम्रो मजाले अनि अहिले सेल अफ भइरहेको छ, त्यसले यतातिर किन हेर्ने। त्यसैले चाहिँ आरएलएफएललाई चाहिँ अलिकति फोकस गर्यो। 690 को एरियातिर पनि मजाले पाइएकै थियो, 690 मजाले भन्दा नि एक दुईचोटि पाइएको थियो, त्यसपछि 700 को एरियामा त आज यो स्टक पाइराखिएकै थियो। अब टार्गेटै हेर्छौँ भने पनि 20% त अस्तिकै हाईसम्म पुग्यो भने पनि इजिली राम्रै हुने देखिन्छ। र भोलि कन्टिन्यू भयो भने यसमा म्यानिपुलेट पनि हुनसक्छ भोलिको टाइममा। इफ भोलि फाइनेन्सले थोरै पनि लिड गर्ने जस्तो देखियो भने हाई एरियातिर कारोबार होला, त्यो भएपछि तपाईँ रिस्क फ्री हुनुहुन्छ। तपाईँले किनेको रेटभन्दा माथि भन्नेसम्म होल्ड गर्न सक्नुभयो, घट्ने जस्तो देखियो भने अनि सेल गर्दा भयो। अनि टार्गेट चाहिँ लगभग यो 835 830 भन्दा माथिको एरियातिर, यो एरियातिर चाहिँ केही टार्गेट राखेर अनि त्यसपछि एक्जिट पोजिसन बनाउन सकिन्छ। धेरै बढिसकेको बेलामा चाहिँ जानु चाहिँ सेफ नहुनसक्छ। अर्को छ होटल सेक्टर पनि स्ट्रङ नै देखिएको थियो र साइडवेज बसेको छ, अहिले 3 दिन भयो र यो रेन्ज ब्रेक गरेर फेरि माथि जान सक्ने केसहरू छ। खासै राम्रो फन्डामेन्टल नभए पनि बढ्न सक्ने रेन्जमा बसेको र धेरै घटिसकेको हुनाले सिटीलाई पनि वाच गर्न सक्छौँ। अलिकति ट्रेन्ड भएकोमा चाहिँ हामीले एसएचएललाई पनि वाच गर्न सक्छौँ। यसमा चाहिँ अलिकति घटेको बेला पायौँ भने राम्रो हुन सक्थ्यो, त यहाँ ग्याप पनि भएको हुनाले गर्दाखेरि लगभग 530 को एरियातिर पछि भोलि पर्सि पाउन चाहिँ सकिन्छ होला। तर अहिले चाहिँ त्यस्तो आइहाल्छ जस्तो देखिएको चाहिँ छैन, यहाँबाट कन्टिन्यू हुन पनि सक्छ है त। भनेपछि अरू सेक्टर हेर्दाखेरि जस्तै अब यहीँ गएर हेरौँ डेभलपमेन्ट फाइनेन्स सेक्टर भयो, म्यानुफ्याक्चरिङ सेक्टर, हाइड्रो पावर सेक्टर, त्यसपछि फाइनेन्स सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि बढेकै छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एउटा स्टक छ एसएपीडीबीएल, यो स्टकमा पनि राम्रै बाई भएको देखिएको छ। भोलि पर्सि केही घटेको टाइममा पायो भने चाहिँ रिइन्ट्रीलाई हेरौँला मार्केट इफ सुइटेबल छ भने। अब अहिले यति माथिको एरियातिर चाहिँ अहिले तत्काल हेरिहाल्नु पर्ने जस्तो चाहिँ देखिएको चाहिँ छैन है त। अब बढ्न सक्नेतिर पनि हेर्नु पऱ्यो, अलिकति बढिसकेको किनेको छौँ भने अलिकति बढ्न बाँकी सेक्टरमा पनि जानुपर्ने हुनसक्छ। जस्तै कि इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने एचआइटी सेल, निफ्रा, ह्याथवे, यो